दर्शकबैन नमस्ते म कार्यक्रम प्रस्ताव अधिवक्त रामेश्वर भण्डारी फेरि एउटा भिडियो लिएर ताडी मिडियामा उपस्थित भइसकेको छु सबैलाई पुनः नमस्कार गर्दै आजको यस विषयवस्तु अन्तर्गत मैले यहाँहरूलाई एउटा सानो भिडियो क्लिप्स देखाउँदैछु यो हेरेर यहाँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ र यहाँको सही सल्लाह सुझावले हाम्रो च्यानललाई अगाडि बढाउन पनि सहयोग पुग्नेछ भन्ने कुरा राख्दै आज मैले यहाँलाई देख्दैछु यो केही दिन अगाडि मात्र सकिएको विजया दशमी दुई हजार एक्कासी सालको पावन अवसरमा विभिन्न कार्यक्रम अन्तर्गत विशेष गरी यो दसैँको माहौलमा विभिन्न प्रकारका च्याङ्रा भेडा लगायत विभिन्न मासुजन्ने उत्पादन लागि काठमाडौँमा राँगादेखि च्याङ्रा खसी बोका लगायतका सामग्रीहरू आउने क्रम जारी रह्यो त्यसमा अहिले ट्याङ्रा मात्रै नरहेर खसी मात्रै नरहेर यतिखेर अहिले काठमाडौँको बजारमा भेडाहरूको पनि सङ्ख्या भेडाहरू पनि ल्याउने काम भएको थियो जसमा दसैँमा खाएर बाँकिरहेका भेडाहरू अहिले पनि काठमाडौँमा देख्न पाइन्छ साँच्चीकै मासु जन्ने कुराहरूमा यो भेडाहरू अहिले हिमाली भेगबाट साँच्चीकै भेडा र हिमाली खसीहरू पनि देख्न पाइन्छ काठमाडौँका विभिन्न क्षेत्रहरूमा यो हिमाली भेडाहरूको मासु प्रयोग गर्ने उपभोक्ताहरू पनि छन् र विशेष गरी त्यहाँ हामीले त्यो भेडाहरूको बारेमा सोझबुझ गर्दा साँच्चिकै जुन गतिमा खसी बोका र च्याङ्रा जसरी सर्च रूपमा बिक्री हुन्छ त्यसै गरी यो भेडाहरूको चाहिँ खासै मार्केट पहिला थिएन भने अहिले चाहिँ दिन प्रतिदिन यो मासु जन्ने को रूपमा यो भेडा हिमाली भेडाहरू को पनि सङ्ख्या बढिरहेको छ जसमा यो नभएका भेँडाहरू जुन यो हिमाली भेगमा चरेका भेडाहरू साँच्चीकै यो मासु खानमा योग्य पनि रहेको कुरा त्यहाँ पशुपालक वा यो भेडा बिक्री केन्द्रका मान्छेले जनाएका छन् त्यसै गरी काठमाडौँको भागमा अहिले यतिखेर दसैँमा ल्याएको भेडाहरूको बाँकी रहेका भेडाहरू चराउने का काम पनि भइरहेको छ अहिले यतिखेर यो रसुवाबाट आइरहेका च्याङ्राहरू पनि काठमाडौँ भित्रिन थालिसकेका छन् भर्खरै दसैँभन्दा अगाडि आएको ठुलो पानी र पहिरोको कारणले गर्दाखेरि र यो मनाङ मुस्ताङ त्यसै गरी पश्चिमबाट आउने भेडा च्याङ्रा त्यसै गरी चिनको तिब्बतबाट हुँदै रसुवाको केरुङ रसुवाको नाका हुँदै काठमाडौँ आउने भेडाहरू र लगायत र हिमाली भेक्का खसी बोका र हिमाली भेककामा चरेका भेडा च्याङ्राहरू आउने कार्यक्रम रोकिएको थियो भने अहिले फेरि यो बर्सात रोकिसकेपछि यो तिहारको तिहारले लक्षित गरी यी भेडाहरू आइरहेका कुराहरू पनि यहाँहरूलाई भन्न चाहे साँच्चीकै नेपालको यो काठमाडौँको बजारलाई व्यवस्थित गर्ने हो भने नेपालमा धेरै नै भेडा च्याङ्राहरूको खपत हुने पनि देखिन्छ र त्यो मासु साँच्चै हिमाली भेगमा उत्पादित भएको र जडीपुटीसम्म खाएको भेडाहरूको मासु खानालाई तेजिलो पनि हुन्छ र विभिन्न प्रकारका रोगी व्यक्तिहरूलाई पनि यो लाभदायक हुने कुरा पनि त्यहाँ पशुपालक र यो बिक्री वितरण गर्ने केन्द्रका व्यक्तिहरूले जानकारी गराउनु भएको छ र आगामी दिनमा यी भेडाहरूको सङ्ख्याहरू अझै मासु जन्म काठमाडौँमा बिक्री वितरण हुने पनि कुरा यहाँ हामीले त्यहाँ मासु पसलहरू वा मासु व्यवसाय गरिरहनु भएका व्यक्तिहरूलाई सोद्धा साँच्चिकै यो भेडाको पनि मासु को बजारमा माग भएको कुरा बताउनु भएको छ साँच्चै यसैकै यस्तै यस्तै भिडियोहरू यहाँहरूलाई देखाउने जमर्को गर्दै दे। आजलाई यो भिडियोबाट म बा कार्यक्रम प्रस्ताव अधिवक्ता राम्रो भनेर बिताउँछु ह धन्यवाद नमस्ते जय होस्